मान्छेले यति धेरै पैसा कमाइसके संसार किनिसके। मान्छेले यति धेरै पैसा कमाइसके संसार किनिसके तर स्वर्ग किन्न सकेन। मान्छेले यति धेरै पैसा कमाइसके संसार किनिसके तर स्वर्ग किन्न सकेन। संसारको सबै थोक चिनिसके तर येशू चिन्न सकेन। जय मसीह। सर्वप्रथम स्वागत गर्दछौँ हाम्रो जीवित परमेश्वरलाई र सँगसँगै देश विदेशमा रहनुभएका हाम्रो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस सेवा सुरु गर्नुभन्दा अगाडि हामी सर्वप्रथम एउटा आग्रह गर्न चाहन्छौँ कि तपाईहरूले हामीलाई निरन्तर रूपमा गर्नुभएको माया र प्रेम स्वरूप फेरि पनि यो आग्रह गर्न चाहन्छौँ कि हाम्रो यो प्रयास अनलाइनलाई तपाईले लाइक गरिदिनु होला। तर ध्यान दिनु होला, लाइक गर्दा कृपया 2 पटक लाइक चाहिँ नगरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भने हाम्रो युट्युब च्यानललाई तपाईले माया स्वरूप सब्स्क्राइब गरिदिनु होला। हुन्छ, आउनुहोस् सर्वप्रथम हामी हाम्रो जीवित परमेश्वरसँग प्रार्थना गर्नेछौँ र यो सेवा उहाँको हातमा राख्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै तपाईँ परमेश्वरले हामीहरूलाई निरन्तर रूपमा दिनुभएको यो आशिष स्वरूप यो सङ्गतिमा तपाईँ परमेश्वरलाई हामी यस ठाउँमा पुकार्दछौँ। प्रभु, आज देश विदेशमा रहेर यस सङ्गतिमा सहभागी हुने सम्पूर्ण तपाईँका प्रिय छोराछोरीहरूलाई आशिष दिनुहोस्। तपाईँ पवित्र आत्माको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले आज निरन्तर रूपमा हामीलाई यस सङ्गतिको थ्रुबाट प्रभु हामीलाई गर्नुभएको माया र प्रेमको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ र आगामी दिनहरूमा अझै पनि तपाईँ परमेश्वरको उपस्थिति र अनुग्रह हाम्रो बिचमा दिनुभएको होस् र प्रार्थना गर्न चाहन्छौँ आजको यो सङ्गतिमा तपाईँ परमेश्वरको जिउँदो उपस्थिति दिनुहोस्। साँच्चै नै प्रभु हामीले निरन्तर रूपमा प्रभु साँच्चै नै सङ्गतिबाट आशिषित हुँदैछौँ, तपाईँबाट अनुग्रह पाउँदैछौँ, तपाईँबाट प्रेम र कृपा महसुस गर्दैछौँ। त्यसकारण प्रभु आजको दिनमा पनि यो सङ्गतिमा प्रभु सुरुदेखि अन्त्यसम्म हुने सम्पूर्ण क्षेत्रमा तपाईँ परमेश्वर भइदिनुहोस्। आराधनाद्वारा मानिसहरूलाई प्रभु यस सङ्गतिमा उपस्थित हुने सम्पूर्णलाई प्रभु तपाईँले आशिषित बनाइदिनुहोस् भने वचनबाट तपाईँ परमेश्वर बोलिदिनुहोस्। साँच्चै हामीहरूको हृदयलाई तोडिने खालको वचन, हामीहरूको हृदयको चोटलाई मलमपट्टि गर्ने खालको वचन तपाईँले दिनुहोस्। साँच्चै नै सेवाको सुरुदेखि अन्तिमसम्म तपाईँ पवित्र आत्मा परमेश्वर, तपाईँ पिता परमेश्वर, तपाईँ पुत्र परमेश्वरको अभिषेक हामीहरूको बिचमा दिनुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। साँच्चै नै हामीले यो सेवालाई परमेश्वरको हातमा समर्पण गरिसकेका छौँ। यो समय हामी सबैजना आफ्नो हृदय परमेश्वरतिर फर्काउँदै हामी केही समय स्तुति प्रशंसा र आराधना गर्नेछौँ। हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, कतिपय समयमा हामीहरूलाई वातावरणले असर गर्ला, कतिपय समयमा हामीहरूलाई हाम्रो साथीभाइको कारणले गर्दाखेरि डिस्टर्ब होला, तर हाम्रो हृदय, हाम्रो मन वचनले भनेअनुसार परमप्रभुतिर फर्काउनेछौँ। जब हामी हाम्रो हृदय परमप्रभुतिर फर्काउनेछौँ, हाम्रो गुहार परमप्रभुबाट मात्रै आउँछ। आउनुहोस् यो समय हाम्रो सङ्गीत झुन्डलाई दिनेछौँ। सङ्गीत झुन्डले हामीलाई आराधनामा अगुवाई गर्नुहुनेछ र आराधनामा हामी सबैजना सहभागी भई परमेश्वरलाई, हाम्रो जीवित परमेश्वरलाई उचाल्नेछौँ र उहाँको आराधना गर्नेछौँ। Yesu
होस् हाम्रा स्वरहरू निकाल्दै हाम्रो प्रभु हामी प्रशंसा गर्दछौँ। हालेलुया। प्रभु तपाईँ हाम्रो जीवनको स्वामी हुनुहुन्छ। प्रभु येशू तपाईँ नै हाम्रो जीवनको किल्ला हुनुहुन्छ। प्रभु हामी तपाईँलाई नै सारा धन्यवादको भेटीहरू लिएर आउँदछौँ। प्रभु प्रशंसाको बलिहरू हामी लिएर आउँदछौँ। प्रभु हामी तपाईँको उपस्थितिमा तपाईँको चोकभित्र हामी आउँदछौँ। ओ प्रभु तपाईँ नै हाम्रो राजा हुनुहुन्छ, हाम्रो प्रभु हाम्रो मुक्तिदाता हुनुहुन्छ। यसकारण प्रभु हामी प्रशंसाको गीतहरू गाउँदै तपाईँको सिंहासन अघि हामी आउँदछौँ। हालेलुया। हालेलुया गाउँदैमा आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदैमा आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै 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 हातहरू चाल्दै फेरि पनि छौँ हामी पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै। हालेलुया। प्रभु हाम्रा हृदयहरू तपाईँतिर उघार्दछौँ। सारा प्रशंसाको बलिहरू हामी तपाईँको उपस्थितिमा ल्याउँदछौँ। हालेलुया। प्रभु तपाईँले मात्र हामीलाई बचाउन सक्नुहुन्छ। तपाईँले मात्र हामीलाई क्षमा दिन सक्नुहुन्छ अनि तपाईँले मात्र हाम्रा सबै अधर्मका दागहरू अनि पापको बन्धनहरूबाट छुटकारा दिन सक्नुहुन्छ। हालेलुया। यसकारण प्रभु हामी हाम्रो जीवन तपाईँमा नै अर्पण गर्दछौँ। हालेलुया। यदि यो समय तपाईँहरूले मलाई सुनिरहनु भएको छ भने तपाईँहरू जहाँबाट अहिले प्रभुलाई आराधना गरिरहनु भएको छ, म तपाईँहरू सबैलाई उत्साह दिन चाहन्छु। परमेश्वर तपाईँसँगै हुनुहुन्छ। परमेश्वर तपाईँ नजिक, तपाईँको हृदयभित्र हुनुहुन्छ। दाउद राजाले परमेश्वरको विषयमा यसरी भनेका छन्, हे परमेश्वर मेरा उद्धारकर्ता, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँको धार्मिकताको स्तुति गाउनेछ। हे परम प्रभु मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्। यरुशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाइनेछन्। सम्पूर्ण होम बलि र साँडेहरू तपाईँको वेदीमा चढाइनेछन्। हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस् र
र मबाट पवित्र आत्मा नलैजानुहोस्। तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। आमेन, हालेलुया। आउनुहोस् हामी अझै यो भजनले भने जस्तै हामी हाम्रा हृदयहरू परमप्रभुतिर फर्काउँदै हाम्रो हृदयको अन्तस्करणबाट हामी यही कुरा स्वीकार्नेछौँ र यही कुरा हामी कोरसद्वारा भन्नेछौँ कि ममा शुद्ध हृदय सृजन होस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। ममा शुद्ध हृदय सृजनुहोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। ममा शुद्ध हृदय सृजनुहोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईको सामनेबाट नफाल्नु, मबाट पवित्र आत्मा नलैजानु। मुक्तिको मन्दा मलाई फेरि दिनुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। फेरि एकचोटि हामी सबैले गाउनेछौँ। ममा शुद्ध हृदय। हातहरू उचाल्दै हामी प्रभुको प्रस्तुतिमा छौँ। सत्य आत्मा पुनर्जीवित। हामी सबैले भन्नेछौँ ममा शुद्ध हृदय सृजनुहोस्। हालेलुया। प्रभु तपाईँले हामीलाई यो शुद्ध हृदय तपाईँको सत्य आत्मा हामीलाई दिनुहोस्। सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको सामनेबाट, मलाई तपाईँको सामनेबाट नफाल्नु, मबाट पवित्र आत्मा नलैजानु। मुक्तिको मन्दा मलाई फेरि दिनुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। फेरि भन्नेछौँ, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। हामी एकछिन शान्त रहनेछौँ। प्रभुमा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरलाई हामीले दिने आराधना हाम्रो हृदयको इमान्दारिता हो, हृदयको सत्यता हो। हामी जे छौँ, हामी जस्तो छौँ, जस्ताको तस्तै इमान्दारिता साथ परमेश्वरको उपस्थितिमा आउनु हो। उहाँको अगाडि आफैलाई सरेन्डर, समर्पण गर्नु हो, अर्पण गर्नु हो। परमेश्वरको अगाडि हामीले लुकाउनु पर्ने कुरा, लुकाउन सक्ने कुरा केही छैन। हामीले प्रकट गरिराख्नु पर्ने कुरा केही छैन। उहाँ सर्वज्ञानी हुनुहुन्छ। उहाँलाई थाहा नभएको कुरा संसारमा कुनै पनि छैन। प्रभुमा आदरणीय व्यक्तित्वहरू, म यो अनुरोध गर्न चाहन्छु, हामी जे छौँ, जस्तो छौँ, प्रभुको उपस्थितिमा जाउँ र प्रभुसँग भनौँ, हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्।
मलाई तपाईको उपस्थितिबाट नहटाउनुहोस्, मबाट पवित्र आत्मा नलैजानुहोस्। तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। मलाई दिनको जीवनमा सम्हाल्न सक्ने इच्छुक आत्मा, मलाई सम्हाल्ने पवित्र आत्मा मलाई फेरि तपाईले दिनुहोस्। जब हामी परमेश्वरसँग यो कुरा भन्छौँ, प्रभुले हाम्रो प्रार्थना, हाम्रो हृदय उहाँले जान्नुहुन्छ र उहाँ प्रत्युत्तर दिने प्रभु हुनुहुन्छ। हामीलाई अनुग्रह दिने प्रभु हुनुहुन्छ, हामीलाई क्षमा दिने प्रभु हुनुहुन्छ र जहिले पनि हामी सँगै हुने प्रभु हुनुहुन्छ। हामी आफ्नो जीवनलाई आफैले जाँचौँ। हाम्रो जीवनलाई जाँच्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम परमेश्वरको उपस्थितिमा उहाँको वचन नै हो। साँच्चै प्रभु कति भला हुनुहुन्छ। जब हामी पश्चाताप गर्छौँ, उहाँले हाम्रा पापहरू बिर्सनुहुन्छ। हाम्रा पापहरूको कहिले सम्झना गर्नुहुने छैन। पूर्वबाट पश्चिम जति टाढा छ हामीबाट हाम्रा अधर्महरूलाई परमेश्वरले त्यति नै टाढा फालिदिनुहुन्छ। परमेश्वर कति भला हुनुहुन्छ। प्रभु महान हुनुहुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ तपाईको त्यो महानताको निम्ति। अनि प्रभु तपाईले हामीलाई गर्नुभएको अनुग्रह, वास्ता, फिक्रीको निम्ति हामी तपाईलाई धन्यवाद भन्छौँ। प्रभु तपाईले हामीलाई कति धेरै प्रेम गर्नुभयो। प्रभु तपाईले घृणा गर्नुभयो त हामीभित्र भएको अधर्म र त्यो पापलाई घृणा गर्नुभयो, तर तपाईले हामीलाई प्रेम गर्नुभयो। आज त्यही प्रेमद्वारा प्रभु तपाईले आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो ताकि हामीले हाम्रा सबै अधर्महरूबाट छुटकारा पाउन सकौँ, मुक्ति पाउन सकौँ र हामी फेरि तपाईको पवित्रतामा, तपाईँ परमेश्वरले दिनुहुने पवित्रतातर्फ हामी अघि बढ्न सकौँ। प्रभु धन्यवाद तपाईको यो महान प्रेम, तपाईको हामीप्रतिको वास्ताको निम्ति धन्यवाद चढाउँछौँ। र बाँकी सम्पूर्ण भागहरू हामी तपाईँकै हातमा समर्पण गर्दै प्रभु हाम्रा हृदयहरू फेरि पनि तपाईँमा जस्ताको तस्तै ल्याउँदै अहिले आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, अब हामी यो समयमा हामीले आफ्ना कमाइहरूबाट र उब्जनीबाट ल्याएका स्वेच्छा र दशांश भेटीहरू परमेश्वरको वेदीमा चढाउनेछौँ। र परमेश्वरको वेदीमा यी भेटीहरू चढाउँदै गर्दा हामी एउटा कोरस तपाईँहरूको बिचमा सङ्गीत झुन्डको तर्फबाट गाउनेछौँ। हामी सँगै मिलेर तपाईँहरू गाउन पनि सक्नुहुन्छ। कोरस नम्बर 276, येशू हुन् साँचो गोठालो, हामी उहाँका भेडा हौँ। येशू हुन् साँचो गोठालो, हामी उहाँका भेडा हौँ। हरियो खड्कामा हामीलाई चराउँछ। येशू हुन् साँचो गोठालो, हामी उहाँका भेडा हौँ। हरियो खड्कामा हामीलाई चराउँछ। हामीलाई अब त कसैको डर छैन, किनकि हाम्रो साथी येशू हुनुहुन्छ। हामीलाई अब त कसैको डर छैन, किनकि हाम्रो साथी येशू हुनुहुन्छ। येशू हुन् साँचो गोठालो, हामी उहाँका भेडा हौँ। हरियो खड्कामा हामीलाई चराउँछ। येशू हुन् साँचो गोठालो, हामी उहाँका भेडा हौँ। हरियो खड्कामा हामीलाई चराउँछ। बाटोमा मलाई रक्षा गर्दछ, शैतानको डरबाट हामीलाई बचाउँछ। बाटोमा मलाई रक्षा गर्दछ, शैतानको डरबाट हामीलाई बचाउँछ।
उठालो हामी उहाँका बेडा हौ हरियो खर्कामा हामीलाई चढाउँछ हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया सबैले भन्नुहोस् हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन धन्यवाद साँच्चै नै धन्यवाद जतिजना आराधनामा सहभागी हुनुभयो जीवित परमेश्वरको आराधना गर्नुभयो साँच्चै नै पवित्र आत्माको अगुवाई आजको यो आराधनामा भएको मैले पनि व्यक्तिगत रूपमा महसुस गर्न पाएँ प्रभुलाई धन्यवाद भएको होस् हामीले हाम्रो कमाइबाट हाम्रो आम्दानीबाट हामीले प्रभुलाई दशांश र हामीहरूको स्वेच्छा भेटी दिएर उहाँको प्रशंसा गरेका छौँ यो समय हामी प्रभुको वचनबाट सुन्नेछौँ आउनुहोस् यो समय हामी भेटी प्रभुको हातमा राख्नेछौँ यो भेटीले ठिक प्रकारको काम गर्न सकोस् अनि हामी भेटी र वचनको निम्ति पनि प्रार्थना गर्नेछौँ यो समय म प्रार्थनामा अगुवाई गर्न चाहन्छु धन्यवाद चढाउँदछौँ तपाईँलाई आज यस सङ्गतिमा देश विदेशबाट उपस्थित भएर यस सङ्गतिलाई अझै आशिषित बनाइदिनु हुने सम्पूर्ण तपाईँका प्रिय छोराछोरीहरूको निम्ति धन्यवाद दिँदछौँ आज हामीले उठाएका सम्पूर्ण भेटीहरू चढाएका सम्पूर्ण भेटीहरू तपाईँकै हातमा समर्पण गर्दछौँ प्रभु यस भेटीले प्रभु एक प्रकारको असल काम तपाईँको महिमाको काम हामीले गर्न सकौँ र भेटीहरू दिने सम्पूर्ण तपाईँको प्रिय छोराछोरीहरूलाई नि अझै दोबर चौबर तपाईँले आशिष दिनुहोस् सहायता दिनुहोस् हे हाम्रा स्वर्गमा बस्नुहुने पिता तपाईँको नाउँ पवित्र गरियोस् तपाईँको राज्य आओस् तपाईँको इच्छा स्वर्गमा चाहिँ पृथ्वीमा पुरा होस् आज हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस् हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट भने बचाउनुहोस् किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन् आमेन हुन्छ हामीले वचनको निम्ति प्रार्थना गरिसक्यौँ अब वचनको सेवामा अगुवाई गर्नुहुने काभ्रे क्रिस्चियन समुदायका वर्तमान अध्यक्ष तथा रेभरेन्ड पास्टर रुबेन राणा मगरज्यूलाई यस ठाउँमा स्वागत गर्न चाहन्छौँ हामी उहाँद्वारा प्रभुको वचनलाई सुन्नेछौँ र सबैजना आशिषित हुनेछौँ यहाँ सम्पूर्णमा ख्रीष्ट येशूको नाममा जय मसीह टक्राउन चाहन्छु विशेष प्रकारले म धन्यवाद दिन चाहन्छु प्रयास अनलाइनको टिम जसले निरन्तर रूपमा यो लामो समय धेरै महिनाहरू धेरै हप्ताहरूमा परमेश्वरको वचन यो विशेष परिस्थितिमा आफ्ना जनहरू कहाँ पुग्नको लागि पुर्याउनको लागि आफ्नो टाइम स्किल निरन्तर प्रयोग गर्नुभएको छ म यो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु आगामी दिनहरूमा पनि यसरी नै उहाँहरूले मण्डलीमा विभिन्न व्यक्तिहरूलाई आत्मिक खुराकको निम्ति यो विशेष परिस्थितिमा सहायता पुर्याउनु निम्ति आफ्नो समय खर्च गर्नुहुनेछ मैले निरन्तर उहाँहरूको लागि प्रार्थना गर्न चाहन्छु यहाँहरू स्वागत छ आज यो विशेष समयमा आजको वचन को मुख्य विषय रहेको छ येशू ख्रीष्टमा हामी अनमोल छौँ प्रभुको वचनको खण्ड रहेको छ मत्ती 6 अध्यायको 25 बाट 34 पदसम्म म यो खण्डलाई यहाँको बिचमा सरसर्ती पाठ गर्न चाहन्छु यहाँहरूको सबैको लागि अनि मेरो लागि पनि प्रभुको वचन यहाँ यसरी लेखेको छ यसै कारण म तिमीहरूलाई भन्दछु के खाउँला के पिउँला भने आफ्नो प्राणको निम्ति र के गरौँला भने आफ्नो शरीरको निम्ति फिक्री नगर के जीवन खाने कुरा भन्दा शरीर लुगाफाटा भन्दा उत्तम होइन आकाशका चराचुरुङ्गीलाई हेर तिनीहरूले न त बिउ छर्दछन् न अन्न कटिनी गर्छन् न भकारीमा बटुल्दछन् तर
तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्दछन् न धागो काट्दछन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आवश्यक थिएनन्। आज हुने वा भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिरनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिनीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफैले गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। प्रभुलाई धेरै धन्यवाद होस्। आज हामी अरबौं मानिसको बिचमा विभिन्न परिस्थितिबाट भएर जाँदै आफ्नो अस्तित्व, आफ्नो मूल्य हामीले खोज्दै बाँचिरहेका छौँ। आजको यो 21औं शताब्दीको टेक्नोलोजी र आधुनिक जीवनशैलीले मानिसलाई पूर्ण सन्तुष्टि दिनुपर्ने हो, तर त्यस्तो भएको छैन। मानिसको जीवन झनै कष्टपूर्ण, असन्तुष्टितिर उन्मुख भइरहेको हामी पाउँदछौँ। अझ भन्नुपर्दाखेरि आजको युवा पुस्ता जो यो देशको, समाजको अनि मण्डलीको पनि भविष्य भनी हामी हेर्छौँ। तर धेरै युवा पुस्तालाई हामी हेर्छौँ भने उनीहरूको आशा चाहिँ विकसित मुलुकतिर, जसले हामी भन्ने गर्छौँ सपनाको सहर पनि भन्ने गर्छौँ, जब आफ्नो अध्ययन के हदसम्म पुरा गर्छन्, आफू केही गर्न सक्ने जस्तो सम्झिन्छन्, अनि उनीहरूको आशा चाहिँ ती देश शक्ति सम्पन्न राष्ट्रहरूतिर उनीहरूको आँखा, उनीहरूको मन त्यतातिर रहेको हामी देख्दछौँ। तर हामी गम्भीर प्रकारले विचार गर्ने हो भने के ती शक्ति सम्पन्न राष्ट्रहरू जहाँ सबै प्रकारका सुविधाहरू, सबै प्रकारका विकासका कुराहरू, थुप्रै कुराहरू हामी विभिन्न सञ्चार माध्यमद्वारा हामी सुन्ने गर्छौँ। कतिले ती ठाउँलाई देखिएको छ भने उनीहरूले आफ्नो आँखाले देखेको अनि अनुभव गरेको पनि हुनसक्छ। तर ती ठाउँहरूमा के समस्या छैन त? के त्यहाँ बाँच्ने मानिसहरूले एकदमै आनन्दको जीवन, शान्तिको जीवन, सन्तुष्टिको जीवन यापन गरिएको छ त भन्दाखेरि अवश्य पनि ती ठाउँहरूमा पनि समस्या छ। ती ठाउँहरूमा पनि मानिसको बिचमा थुप्रै प्रकारका समस्या र असन्तुष्टि अझै बढिरहेको हामी सुन्दछौँ। अझै भन्ने हो भने चाहिँ ती शक्ति सम्पन्न राष्ट्रहरूमा दिनदिनै आत्महत्या जस्तो कुराहरू बढिरहेको खबरले हाम्रो मन कहिलेकाहीँ तितो बनाउँदछ। धेरैपल्ट मैले यहाँको बिचमा राखिरहेको विषय, उठान गरेको विषय चाहिँ मानिस भएको असन्तुष्टि, मानिस भएको कष्ट पीडा, मानिस भएका तमाम प्रकारको समस्यालाई समाधान गर्नको लागि इतिहासमा धर्म, संस्कृति, राजनीति, शिक्षा आदिबाट निरन्तर समस्या समाधान खोजे। त्यहाँ थुप्रै राम्रो व्याख्या पनि भए, तर
त्यसबाट समस्या, यी असन्तुष्टि, मानिसमा बिचमा भएको सबै प्रकारका समस्याहरू घट्नुको साटो दिनदिनै बढिरहेको छ अनि मानिसको जीवन विकराल भइरहेको छ। तर यी सबै मानिसले सामना गरेको समस्या चाहिँ फेरि पनि म तपाईँहरूको बिचमा जोड दिएर भन्न चाहन्छु, यो समस्या भौतिक नभइकन यो आत्मिक समस्या हो। एक नम्बरमा म जान चाहन्छु, आत्मिक समस्या के हो त? आत्मिक समस्या चाहिँ पाप हो। पाप चाहिँ मानिसले गरेको, वर्तमान मानिसले गरेको कर्मसँग, कति राम्रो काम नराम्रो काम भन्नेसँग सरकार छैन। पाप चाहिँ परमेश्वरको लक्ष्यबाट चुक्नु, परमेश्वरबाट टाढा हुनु। जब परमेश्वरबाट मानिस अलगिन्छ, टाढा हुन्छ अनि मानिसको जीवन चाहिँ विभिन्न प्रकारका समस्याहरूले सुरुमय रूपमा मानिसको जीवन डुब्दछ। अनि अहिले मानिसहरूले सामान्य गरेका यी विभिन्न प्रकारका कष्ट, पीडा, फिक्री, असन्तुष्टि चाहिँ पापको नतिजा नै हो। अनि यो समस्या चाहिँ के धनी, के गरिब, के शिक्षित, के अशिक्षित, के विकसित राष्ट्र, कि शक्ति सम्पन्न विकसित राष्ट्र, सबै ठाउँका मानिसहरूले फरक हुन सक्छ अवस्थाहरू, तर समस्याबाट मानिसहरू भएर गइरहेको छ। अनि मानिसको बिचमा थुप्रै प्रकारको असन्तुष्टि मानिसको बिचमा छ। कारण मानिस चाहिँ पापको बन्धनमा छ। यस कारण चाहिँ रोमी 3:23 भन्दछ, सबैले पाप गरेका छन्। सबैले पाप, आदमबाट आएको पाप सबैमा भएको कारणले गर्दाखेरि चाहिँ मानिसको जीवन आज यो अवस्था भएर गइरहेको छ। 2 नम्बरमा कसरी मानिसको जीवन शारीरिक बन्छ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको नैतिक मापदण्डबाट हामी चुक्छौँ, हाम्रो जीवन चाहिँ पुरै शारीरिक बन्दछ। परमेश्वरको नैतिक मापदण्ड चाहिँ के हो भन्ने कुरा हामी खोज्ने क्रममा, प्रभु वचनबाट बुझ्ने क्रममा चाहिँ एफिसीको पुस्तकमा 1 अध्यायको 4 पदमा यसरी लेखिएको छ, उहाँको सामान्य पवित्र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। परमेश्वरको इच्छालाई हामी हेर्दाहुँदी चाहिँ परमेश्वरले सृष्टि अगाडि, संसारका सबै कुरो अस्तित्वमा आउन अगाडि नै हामीमा उहाँले राख्नुभएको र पवित्र एउटा उहाँ भित्र भएको एउटा त्यो चाहनालाई हामी हेर्दाखेरि चाहिँ मानिसलाई उहाँले चाहिँ पवित्र र निष्कलङ्क देख्न चाहनु। जब मानिसले पाप गर्यो, आदमबाट आएको पापको कारणबाट यो पाप सबै मानिसमा आयो अनि पापको कारणबाट मानिस पूरै रूपले शारीरिक भयो अनि मानिसको जीवनमा पवित्रता, धार्मिकता हरायो, मानिस जीवन कलङ्कित भयो। यस कारणले गर्दाखेरि चाहिँ आज त्यो परमेश्वरको नैतिक मापदण्डबाट हामी चुकेको कारणले, परमेश्वरबाट टाढा भएको कारणले गर्दाखेरि चाहिँ आज मानिसको जीवनमा यी तमाम प्रकारको समस्या मानिसमा छ। यहाँनिर हामीले भर्खरै पढेको खण्ड प्रभुको वचनबाट मत्ती 6 अध्यायको 25बाट 34सम्म हामीले हेर्दा हुँदै खाने कुरा, लाउने कुराहरू भन्दाखेरि चाहिँ के जीवन चाहिँ त्यो महत्त्वपूर्ण कुरा होइन भन्ने कुराहरूको यहाँनिर प्रभुले प्रश्न गरिरहेको छ। अनि त्यहाँनिर हामीले अझै हेर्दा हुँदै चाहिँ प्रभुले आकाशका चराचुरुङ्गीहरूलाई उदाहरणको रूपमा ल्याउनु भयो। आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्दछन्, न अन्न कटिनी गर्दछन्, न भकारीमा बटुल्दछन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? प्रभुले एउटा चराचुरुङ्गीलाई उदाहरण भन्नुभयो। तिनीहरूले न छर्छन्, न कटिनी गर्छन्, न भकारीमा बटुल्छन्,
तर पनि तिनीहरूलाई स्वर्गमा हुने पिताले खुवाउनुहुन्छ। के तिनीहरू भन्दा तिमीहरू मूल्यवान छैनौ र? परमेश्वरले हाम्रो मूल्यलाई देखाउन चाहन्छ। हाम्रो मूल्य चाहिँ के हो त? अझै तलतिर हामीले हेऱ्यौँ भने चाहिँ तिम्रो मध्ये कुन चाहिँले फिक्री गरेर आफ्ना आयुमा एक घडी थप्न सक्छ? तल अझै हामीले हेऱ्यौँ भने चाहिँ यहाँ लिली फुलका कुराहरू, मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्दछन् न धागो काट्दछन्। तर म तिमीलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरू मध्ये एउटा जति आवश्यक थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिरिनु छ भने अल्प विषय हो के तिमीलाई झन् बढी उहाँले पहिरनु हुने छैन र? यसकारण के खाउँला र के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिले यी सब थोक खोज्दछन्, तर तिमीहरूका स्वर्गमा हुने पिताले तिमीलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। तर यो भन्दै गर्दाखेरि प्रभुको वचनलाई कहिलेकाहीँ मानिसले ठिक प्रकारले प्रभुको वचनको सबै प्रभुको वचनको सबै अवस्थाहरू, उहाँले भन्नुभएका कुराहरू हामी तलदेखि माथिसम्म राम्रो प्रकारले बुझ्दैनौँ अनि हामी कहिलेकाहीँ आधा कुराहरू प्रचार गर्छौँ, बुझ्ने कुराहरू गर्दछौँ। प्रभुले हामी 6 अध्यायको 11 पदमा हेऱ्यो भने हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, भोजनको कुराहरू हामी देख्दछौँ। प्रभुले खाने कुराहरू, लगाउने कुराहरू, शरीरको कुराहरू आवश्यक छैन भनेर भन्नुभयो। आवश्यक छ त्यो पनि। अनि यहाँले चाहिँ आज दिनभरिको भोजनको कुराहरू हामीलाई दिनुहोस् भनिकन यहाँनिर मत्तीको पुस्तकमा हामीले डाँडाको उपदेशमा धेरै कुरालाई हेर्दै जाँदाखेरि आज दिनभरिको भोजनको कुरा प्रभुले सिकाउनु भएको प्रार्थनाको कुरा हामी देख्दछौँ। अनि यहाँनिर चाहिँ फेरि यहाँ पुग्दा चाहिँ शरीरको निम्ति तिमीले चाहिँ फिक्री नगर। अनि तपाईँहरूमा मैले अझै तलतिर 7 अध्यायमा हेरे गयो भने चाहिँ माग त तिमीलाई दिनेछ, खोजो त तिमीलाई भेटाउनेछ, ढकढक तिमीहरूको निम्ति उघारिनेछ भन्ने कुराहरू हेर्छौँ। 34 पदमा 6:34 अघि नै हामीले पढेको यस खण्डबाट पढेको खण्डलाई हेऱ्यो भने चाहिँ यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफैले गर्नेछ, आजको दुःख आजको निम्ति पर्याप्त छ। यहाँ हामीले प्रभु वचनमा यी कुराहरू हामी देख्दछौँ। यो माग्ने कुराहरू, माग तिमीलाई दिइनेछ, खोजो तिमीले भेटाउनेछौ। तर यहाँ हामी विशेष प्रकारले ख्रीष्ट येशूमा हामी अनमोल छौँ भन्ने कुरालाई हेर्दाखेरि सुसमाचार यूहन्ना 10 अध्यायको 10 पदमा जब हामी हेर्छौँ यहाँ यसै लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। अनि प्रभु वचनलाई हामी हेर्छौँ, प्रभु इच्छालाई हामी जब हेर्छौँ, प्रभु प्रशस्त मात्रामा त्यो जीवनको कुराहरू छ। पहिलो कुरा जीवन पाउन् भन्ने हेतुले आए, अनि त्यो प्रशस्त मात्राको जीवन। अनि हामी आज यो संसारमा छौँ, प्रभुजीलाई जब हामीले प्रभु र मुक्तिदातामा स्वीकार गऱ्यौँ, पापबाट छुटकारा पायौँ। तर छुटकारा पाइसकेपछि हामी कामै नगर्ने अनि मुख मात्रको कुराहरू गर्ने अनि एकदमै अल्छी बने, परिश्रम नगर्ने, चोरी गर्ने, ढाँट्ने, लुट्ने कुराहरू खाओस् भन्ने प्रकारको इच्छा हो परमेश्वरको छैन। प्रभुले परिश्रम गर्नलाई, मेहनती हुनलाई, प्रशस्त मात्राको जीवन, सबै प्रकार आशिषले भरेको जीवन, अनि त्यसपछि आफू आशिषले भएर अरूलाई आशिष बाँड्नको निम्ति एउटा आशिष जीवन परमेश्वरले हामीलाई यस संसारमा रहँदाखेरि यो प्रकारको जीवन पनि दिने उहाँको इच्छा हो। उहाँले त्यो दिन चाहनुहुन्छ। अनि हाम्रो सबैभन्दा महत्त्वको कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुले शरीरका कुराहरू भन्दाखेरि प्रभुले हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ जीवन दिनलाई यस धरतीमा येशू। यस कारणले गर्दाखेरि हाम्रो आँखा, हाम्रो विश्वास अनि हाम्रो विश्वास अडिनु पर्ने कुराहरू चाहिँ हामीले निरन्तर रूपमा उहाँमा भरोसा राख्नुपर्ने कुराहरू चाहिँ के हो भने चाहिँ संसारमा रहँदाखेरि काम गरेर, परिश्रम गरेर, मेहनत गरेर आशिष जीवन
जिउनको लागि परमेश्वरले हामीलाई अराउनुहुन्छ, उहाँले पठाउनुहुन्छ। तर त्योभन्दा अझै माथिको कुराकानी हेर्दा हुँदै चाहिँ उहाँले हाम्रो आशा, हाम्रो मूल्य चाहिँ उहाँले तोकिदिनु भएको छ। प्रभुले हामीलाई चाहिँ ती चराचुरुङ्गी भन्दा, त्यो वनको लिली फुल भन्दा, मैदानको लिली फुल भन्दा के तिमी मूल्यवान छैन र? परमेश्वरले सबै कुरा तिनीहरूलाई न उनीहरूले काट्छन्, न छर्छन्, न भखरै बढ्दछन्, अनि वनको लिली फुललाई पहिर्याउनुहुन्छ भने कि तिम्रो वास्ता परमेश्वरले गर्नुहुन्न र? यस कारणले गर्दा सबैभन्दा पहिलो प्राथमिकता चाहिँ हामीले जीवनलाई दिनुपर्ने कुरा। जब जीवनलाई हेर्छौँ, परमेश्वरको राज्यलाई हेर्छौँ, परमेश्वरलाई हेर्छौँ, त्यो वास्तविक कुरालाई, त्यो ठिक कुरालाई, त्यो महत्त्वको कुरालाई जब हामी हेर्छौँ, अनि परमेश्वरले हामीलाई सबै थोक दिनुहुन्छ। माग त तिमीलाई दिइन्छ, खोजो तिमीलाई भेटाउनेछ, ढकढक तिमीले पनि उघारिन्छ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्छ तिमीले उघारिनेछ। अनि 33मा हामीले हेऱ्यौँ भने पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। सबैभन्दा प्रमुख कुरा हामीले खोज्नुपर्ने कुरा, प्राथमिकताको कुरा चाहिँ खाने कुरा, शरीरको कुराहरू होइन रहेछ। हामीलाई यसो हेर्दाखेरि यी सबै अवस्थामा अहिलेको अवस्थाहरूतिर हेऱ्यो भने, संसारका प्रतिस्पर्धालाई हेऱ्यो भने, रुपियाँ पैसा, मान इज्जत, खानेकुरा, लगाउने कुराहरू, पैसा सबै केही पनि छैन, पैसा सबै कुरा भन्ने लाग्छ। तर सबैभन्दा महत्त्वको कुरा चाहिँ, सबैभन्दा प्राथमिकको कुराहरू चाहिँ घाँसबासको कुराहरू भन्दा सबैभन्दा प्राथमिकको कुरा चाहिँ हामी एउटा आत्मिक मान्छेले एउटा आत्मिक परमेश्वरलाई चिनेको, साँचो परमेश्वर चिनेको मान्छेको सबैभन्दा प्राथमिकताको कुरा चाहिँ जीवन रहेछ। हालेलुया। जब जीवनलाई खोज्दछ त्यसपछि सबै थोकहरू थपेर आउने कुरा, सबै थोक थपेर आउने कुरा। यसकारण स्वर्ग हुनुहुने पिता जसले चराचुरुङ्गीलाई, मैदानको लिली फुललाई पहिर्याउनुहुन्छ, चराचुरुङ्गीको आवश्यकता पुरा गर्नुहुन्छ, हाम्रो पनि परमेश्वरले आवश्यकता पुरा गर्नुहुन्छ। हामीले खाने लगाउने कुराको लागि आफ्नो तन मन विचार, आफ्नो सारा शक्ति निरन्तर लगाए त्यही कुराको लागि धेरै मानिसले जीवन खर्चिरहेको छ। जन्मेदेखि बुझ्नु थालेदेखि, सङ्घर्ष सुरु भइदेखि नमरुन्जेलसम्म मानिसहरूले खानेर लगाउने कुराहरू, आत्माको कुराहरू, स्वर्गको कुरा, जीवनको कुरा होइन, शरीरको कुराहरू आफ्नो मानिसले लगाइरहेको छ। तर तपाईँ र मैले जे कुरा बुझेका छौँ सत्य कुरा, हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, भलाइ गर्नुपर्छ, निरन्तर परिश्रम गर्नुपर्छ। तर त्योभन्दा पहिले कुरा चाहिँ हामीले परमेश्वरको राज्यलाई खोज्नु। जब हामी परमेश्वरको राज्यलाई खोज्छौँ, उहाँको धार्मिकतालाई खोजी गर्छौँ, अनि परमेश्वरले हामीलाई त्यसपछि अरू कुरा थपिन्छ। जब हामीले परमेश्वरको राज्यलाई खोज्छौँ, हामीले कतिपल्ट धेरै आशिषको कुराहरूको पछि, आशिषको कुरा प्राप्त गर्नलाई निरन्तर प्रशस्तको जीवनको प्रशस्त कुराहरूको निम्ति हामी निरन्तर पछि लाग्दछौँ। तर आशिष हाम्रो पछि लाग्नु हो भने हामीले परमेश्वरको राज्यलाई पहिले खोजी गर्नुपर्छ। जब हामीले परमेश्वरको राज्यलाई खोजी गर्छौँ नि प्रियहरू, आशिष हाम्रो पछि लाग्छ। तेस्रो बुधा, 3 नम्बर बुधामा हामी जाँदा हुँदै संसारिक जीवनको सम्पूर्ण भोगाइहरूमा असन्तुष्टि भन्दै गर्दाखेरि के भन्न खोजेको तपाईँलाई लाग्न सक्छ? हामीले जति आफू असल छु, म एकदमै राम्रो भनेर विचार गरे तापनि यदि तपाईँ र मेरो जीवनको कोही पनि मान्छे आफ्नो जीवनबाट, आफ्नो जीवन भोगेका, विगतमा भोगेका भोगाइहरू, आफ्नो जीवनका सबै चालहरूबाट कोही पनि मानिस सन्तुष्ट हुन सक्दैन। मान्छेले मैले राम्रो गरेको छु भन्ने कुराहरू गर्छ, कहिले भाषणमा राम्रो कुरा गर्नु सक्ला, मैले यो गरेँ ऊ गरेँ भन्नु सक्ला, तर आफ्नो जीवनको सबै कुराले हेऱ्यो भने कोही पनि मान्छे खुसी हुन सक्दैन। एकजना महान व्यक्तिले यसरी भनेका छन्, यदि मेरो जीवनको 5 कुराहरू पुरै डिलिट गर्न मिल्ने भए म मेरो वर्तमान र भविष्य चाहिँ
असल गरी बिताउने भन्नुको अर्थ चाहिँ यो व्यक्ति महान हो, तर पनि उसले विचार गर्छ, आफ्नो जीवनको भोगाइ र आफ्नो ज्याएको कुरालाई विचार गर्छ। मैले यो गल्ती गरेँ, ऊ गरेँ, थुप्रै कुराहरू असल भन्दाखेरि खराब भेटाउँदछ। उसले यसरी आफ्नो भनाइमा भनेको छ। यी सबैको अवस्था कसरी आयो त भन्दाखेरि चाहिँ हाम्रो जीवनमा जति राम्रो गरौँ भन्यो, नराम्रा कुराहरू जति असल हुन्छ भन्यो, खराब कुराहरूले हामीलाई निरन्तर घेरिरहेको, निरन्तर पिछा गरिरहेको, निरन्तर हामीलाई पछ्याइरहेको कारण चाहिँ के भन्दाखेरि चाहिँ यी सबैको जड चाहिँ पाप नै हो। मानिसको जीवनमा आज मानिसलाई तहस नहस बनाइरहेको, मानिसको जीवन तितो बनाइरहेको एउटै मात्र कारण चाहिँ पाप। पापको कुराकानी गर्नु पर्दाखेरि पापको स्वभाव चाहिँ दुर्व्यसनी हुन्छ भनेर मैले विगतको समयमा बाँडेको वचनहरूमा पनि मैले भनेको हुनुपर्छ। पापको स्वभाव चाहिँ दुर्व्यसनी हुन्छ। हामी विचार गर्छौँ, म राम्रो विश्वासी, म चर्चमा जान्छु, म अगुवा, म प्रचारक, म यति वर्षको विश्वासी, मैले निरन्तर चर्च गएको छु, भेटिहालेको छु, मैले मूर्ति पूजा छोडेँ। हामी यसरी कहिलेकाहीँ विचार गर्छौँ, यो कति कुराहरू ठिक हो, हामी कति कुरा छुटकारा पाएर आछौँ। मैले तपाईँलाई भन्दै गर्ने खोजेको कुरा चाहिँ के हो भने एकपल्ट नचोर्ने व्यक्तिको लागि चोरी गर्नु पाप हो, चोर्नु हुँदैन भन्ने कुराहरू इभन क्रिस्चियन मात्र नभएर संसारको व्यक्ति चोर्नु चाहिँ खराब कुराहरू भन्ने थाहा छ। नरक पुर्याउने कुरा नभए पनि चोर्नु चाहिँ खराब कुराहरू भन्ने थाहा छ। र पनि एकपल्ट नचोर्ने व्यक्तिले चोर्नको लागि हमेसा हात उठाउनको लागि, हात लगाउनको लागि गाह्रो हुन्छ। तर एकपल्ट लगाइसकेपछि हिजो चोरे मलाई केही भएन त आज पनि भनेर फेरि उसले चोर्न थाल्छ। एकपल्ट व्यभिचारमा नफसेको व्यक्तिलाई डर हुन्छ, समाजको डर होला, यदि संसारको व्यक्ति हो भने, यदि परमेश्वर चिनेको व्यक्ति भएदेखि पापको डर, नरकको डर होला उसलाई। तर एकपटक व्यभिचारमा पर्यो भने चाहिँ उसले दोस्रो पटक व्यभिचार गर्नलाई सजिलो हुन्छ। यस कारण चाहिँ पापको स्वभाव दुर्व्यसनी हुने भएको कारणले गर्दाखेरि चाहिँ एकपटक असजिलो, पहिलो पटक, अनि त्यसपछि सजिलो हुन्छ। यस कारणले गर्दा चाहिँ मैले यहाँलाई बताउँदै गरेको कुरा चाहिँ के हो भने पाप जब परमेश्वरबाट मानि टाढा हुन्छ, परमेश्वरबाट टाढा हुन्छ पाप, त्यो पापको नतिजाको कुरालाई हामी हेऱ्यौँ भने चाहिँ विभिन्न प्रकारको कुराहरू पनि आज हामीले पढ्दै गरेको खण्डमा असन्तुष्टिको कुराहरू पनि असन्तुष्टिको कुराहरू पनि यो पापबाट आएको नतिजा। चिन्ताको कुराहरूले हामीलाई केही फाइदा छैन। शरीरको समस्याहरू चाहिँ विशेष गरी शारीरिक समस्याहरू चाहिँ चिन्तासँग जोडेको हुन्छ। शारीरिक समस्या, ग्यास्ट्रिक बढ्नुको कारण तपाईँले धेरै चिन्ता गर्नुभयो कि होइन? हृदयघातको कुराहरू, विविध कुरा चाहिँ चिन्तासँग जोडेको हुन्छ। अनि यहाँ चाहिँ प्रभुले चाहिँ फिक्री नगर, चिन्ता फिक्री नगर भनेर यहाँ चाहिँ भन्दै गर्नुभएको छ। खाने लगाउने शरीरको खाने कुरासँग, लुगासँग, लाउने कुरासँग तिमी चाहिँ चिन्ता नगर। प्रभुले यहाँ चिन्ताको बारेमा चाहिँ तिमी चिन्ता नगर। तिम्रो मूल्य चाहिँ के हो त भन्दाखेरि चाहिँ तिमी चाहिँ वनको लिली फुल भन्दाखेरि, चरा भन्दाखेरि तिमी चाहिँ के त उहाँको दृष्टिमा तिमी चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ तिमी चाहिँ मूल्यवान छौ। परमेश्वरले यहाँनिर भनिरहनु भएको हामी पाउँदछौँ। यो कोरोना भाइरसको कारणबाट नेपालमा पनि मृत्यु सङ्ख्याको त्यो रेन्जको कुरा हेऱ्यो भने पनि चाहिँ 15-20% माथि गइरहेको छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ है कि? अझ भन्नु पर्दाखेरि कति व्यक्तिले आत्महत्या गरे। जर्मनको यो अर्थमन्त्री थोमस सेफर्ड भन्ने व्यक्तिले जब कोरोना भाइरस सुरु भयो अनि आफ्नो कार्यकालमा कोरोना भाइरसको कारणबाट आफ्नो देशमा आउने अर्थतन्त्रको गिरावट समस्याबाट विभिन्न ठुलो समस्या देखे अनि अर्थमन्त्री जस्तो व्यक्तिले आत्महत्या गरेको कुराहरू हामीले
समाचारमा सुन्यौँ, थुप्रै प्रकारका कुराहरू हामीले यी दिनहरूमा सुनिरहेका छौँ। अनि चिन्ताले चाहिँ मानिसलाई कहाँसम्म पुर्याउँदो रहेछ त भन्दाखेरि चाहिँ मानिसलाई त्यसले शरीरको मृत्यु पनि आत्मिक मृत्युतिर लाँदो रहेछ चिन्ता र फिक्रीले। त्यस कारण प्रभुको वचनले चाहिँ यहाँ चाहिँ तिमीले चाहिँ चिन्ता नगर। प्रभु भन्नुहुन्छ चिन्ता नगर। कहिले कि यो चिन्ताको कुराकानी पर्दाखेरि हामी यो चासो र चिन्तालाई चाहिँ एउटै ठाउँमा राखेर हेर्छौँ। कहिलेकाहीँ अहिले म विशेष प्रकारले हाम्रो काभ्रे चर्चको एउटा अलिकति ठुलो संरचना भविष्यको लागि भवन निर्माणको कुराहरूमा छु। अनि कतिवटा विश्वासीहरूले, कतिवटा मेरो वरपर नजिकका मेरा सहकर्मीहरूले, मेरो मसँग रहेका हाम्रा अरू अगुवाहरूले के भन्छ, पास्टर तपाईँले धेरै चिन्ता गर्नुभएको, चिन्ता नगर्नुहोस् भनेर भन्छ। अनि मैले चाहिँ के भन्छु भने चाहिँ म चिन्ता होइन, म चाहिँ चासो देखाइरहेको छु। हो, मलाई चासो छ यो भवनलाई पुरा गर्नको लागि। यसमा रुपियाँ पैसा धेरै चाहिएको छ। यो प्रभु नाउन्जेलसम्म पर्खेर बस्नको लागि। भवन आइडेन्टिटी होइन हाम्रो, तर भवन चाहिँ परमेश्वर नाउन्जेलसम्म पर्खेर परमेश्वरलाई पर्खनुको निम्ति, पर्खेर आराधना गर्नुको निम्ति आउने आजको पुस्ता अनि भोलिको पुस्ता आउने थुप्रै पुस्ताले प्रभुको भक्ति गर्नको लागि बन्दै गरेको संरचना हो। यो मेरो व्यक्तिगत मेरो घमण्डको कारण, मेरो आफ्नो स्वार्थको कारण यसमा केही पनि छैन। तर मलाई चाहिँ यो पुरा गर्न चाहिँ थुप्रै प्रकार खाँचोहरू छ। मलाई चाहिँ बडो चासो चाहिँ छ, तर मसँग चिन्ता चाहिँ होइन, चिन्ता गरेको छैन म भन्छु। कहिले चाहिँ हामीले चासोले चाहिँ हामीलाई चाहिँ आफ्नो कामप्रतिको उत्तरदायित्व निभाउनुको लागि, त्यो पुरा गर्नको लागि चासोले हामीलाई चाहिँ होइन, आफ्नो उत्तरदायित्व पुरा गर्नुको निम्ति वफादार बनाउँछ, इमान्दार बनाउँछ चासोले चाहिँ। तर चिन्ताले चाहिँ हामीलाई चाहिँ नकारात्मक कुरातिर हामीलाई निरुन्धता चिन्ता। त्यस कारण चाहिँ यो अङ्ग्रेजीमा कन्सर्न टु वरी भन्ने कुरा चाहिँ फरक विषय। हामी यो चिन्ता र चासोलाई एउटै ठाउँमा राखेर धेरै पटक चिन्ता के हो, चासो के हो, हामी एउटै कुराको कुरा नै गर्छौँ। त्यस कारण चाहिँ यहाँ प्रभुले आज हामीलाई भनिरहनु भएको कुरा चाहिँ चिन्ता नगर्नु भन्दाखेरि चाहिँ है, अब त्यो चिन्ता र चासोको सँगै राखेर हेरेको कारणले है, चासोको कुरालाई हामीले कहिले भन्छ तपाईँ चाहिँ चिन्ता गरिरहेको, चिन्ता नगर्नुहोस्, चिन्ता होइन। हामी चाहिँ कति कुरो चासो गर्नुपर्ने कुरा, कन्सन्ट्रेट हुनुपर्ने कुराहरू छ हाम्रो कतिवटा कुराहरूमा। तर हामीले अनावश्यक चिन्ताको कुराहरू गरेको होइन। चिन्ताले भने कुनै कुरा फाइदा नल्याउने रहेछ। यस कारण चाहिँ प्रभु वचन चाहिँ प्रभुको वचनले हामीलाई के सिकाउँदछ भने चाहिँ तिम्रो मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ। केही थप्न सक्दैन तिमीले चिन्ता गरेर। आफ्नो आयुमा अलिकति एक घडी पनि तिमीले थप्न सक्दैन। चिन्ता नगर। त्यो चराचुरुङ्गीलाई हेर, अनि मैदानको लिली फुललाई हेर, तिनीहरूको त परमेश्वरले वास्ता गरेर पहिर्याउनुहुन्छ, खुवाउनुहुन्छ भने तिमी त परमेश्वरको दृष्टिमा ती चिजहरूभन्दा चाहिँ के त बढी मूल्यको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने चाहिँ हामीले खोज्नुपर्ने कुरा चाहिँ के रहेछ भने चाहिँ जीवन रहेछ। जहाँ जीवन छ, जीवन येशूमा छ। अनि यो सबै प्रकार तमाम समस्यालाई समाधान गर्नको लागि चाहिँ येशू यस धरतीमा मानव भएर आउनुभयो। अनि परमेश्वरको एकमात्र पुत्र, एकलौटे पुत्र धरतीमा यस धरतीमा आउनुभएको प्रभु येशू, हाम्रो पाप मेटाउनको लागि आउनुभएको येशूमा विश्वास गरेर जीवन, उहाँमा जीवन छ। मलाई जीवन दिनुको लागि येशू यस धरतीमा आउनुभयो। यसकारण चाहिँ हे प्रभु, म तपाईँमा त्यो महत्त्वपूर्ण पक्रिनु जीवनको लागि तपाईँमा निरन्तर म बाटो हेर्छु। मलाई सहायता गर्नुहोस्। त्यो जीवनको मुकुट म गुमाउन चाहन्छु। प्रभु मलाई सहायता गर्नुहोस्। निरन्तर जब हामी यो कुरा हेर्छौँ र उहाँमा भरोसा गर्छौँ भने चाहिँ यी सबै प्रकारको समस्याबाट प्रभुले हामीलाई मुक्त गर्न, समाधानको लागि येशू यस धरतीमा आउनुभएको छ। प्रियहरू, यस कारण गर्दा चाहिँ म तपाईँहरूलाई फेरि पनि यो आजको यो समयमा यो वचनद्वारा, आजको यो अनलाइन मिडियाद्वारा तपाईँले सुन्दै गर्नुभएको सम्पूर्ण प्रभुको प्रियजनहरूलाई म यो तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले सबैभन्दा
पहिलो कुरा चाहिँ यी सबै संसारका यी कठिन परिस्थितिहरूमा तपाईँले वर्तमान संसारको अवस्थाहरूलाई, आफ्नो खाँचोहरूलाई, आफ्नो लगाउने खाने कुराहरूलाई भन्दाखेरि तपाईँले चाहिँ जीवन हेर्नुभयो। जीवनको स्रोत यसो हुनुहुन्छ, जीवन दिने उहाँ हुनुहुन्छ। अनि प्रभुले भने बाटो सत्य जीवन। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुले हामीलाई निरन्तर आशीष दिनुभएको होस्। यी सबै अहिलेको परिस्थितिहरूले हाम्रो जीवन ल्याएको चिन्ता फिक्री यो अवस्थाबाट हामीलाई नकारात्मक कुराहरूतिर निरन्तर धक्लिरहेको छ। कतिजनालाई गाह्रो परिस्थिति छ भने तपाईँले आज नै यो समस्याबाट उम्कनको लागि, यो समस्याबाट बाहिर आउनको लागि परमेश्वर तपाईँ र मलाई बोलाइरहनु भएको छ। जो प्रभुको हात बलियो छ, हामी भएको पापको समस्याबाट आज हामीलाई नकारात्मक कुराहरूतिर, जीवनको कुरा होइन, शैतानले हामीलाई नकारात्मक कुराहरूतिर, शरीरको कुराहरूतिर मन लगाएर त्यो जीवन मुकुट गुमाउनुको लागि शैतानले निरन्तर हामीलाई हाम्रो जीवनमा यस्ता कुराहरू ल्याइरहेको छ, चिन्ता फिक्रीको कुरा। प्रभुमा हामी प्रार्थना गर्नु प्रिय प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ तपाईँको प्रेमको लागि, सुन्दर समयको लागि, तपाईँको शक्तिशाली प्रेमिलो वचनको लागि। तपाईँको वचनले हामीलाई शान्ति ल्याउँदछ, तपाईँको वचनले हाम्रो हृदयमा आनन्दले भर्दछ, कारण परमेश्वर तपाईँ आनन्दको स्रोत हुनुहुन्छ। आज वर्तमान परिस्थिति विभिन्न कारणहरूबाट हाम्रो जीवन कहिलेकाहीँ तितो चिन्ता र फिक्रीले भरेको अवस्थाबाट हामी गइरहेका छौँ भने प्रभु तपाईँ परमेश्वरले हामीलाई आज सबै चिन्ता फिक्रीबाट माथि उठ्नको लागि र प्रभु तपाईँ परमेश्वरलाई हेर्नको लागि तपाईँ परमेश्वरले हामीलाई बोलाइरहनु भएको छ। धन्यवाद प्रभु परमेश्वर। प्रभुले जतिजना यो वचन सुन्दै हुनुहुन्छ हरेक व्यक्तिलाई यी सबै अवस्थाबाट उठ्नलाई र तपाईँको आनन्द रमाउनुको लागि प्रभु त्यही परमेश्वरलाई सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती पुरा प्रार्थना चाहँदछौँ येशू प्रभुको नाममा, आमेन आमेन। जय मसीह। यहाँहरूलाई पुनः एकचोटि निरन्तर आउने हप्ताहरूमा पनि प्रभुको वचनसँग यो मिडियाले प्रयास अनलाइनले जसरी यहाँहरूको बिचमा वचन ल्याउने कुराहरू तपाईँलाई सहायता पुर्याउने काम गरिनु भएको छ, निरन्तर प्रार्थनासहित उहाँलाई प्रार्थना गरिदिनु होला र निरन्तर तपाईँले परमेश्वरको वचनमा जोडिनुहोस् र आशिष पाउनुहोस् भन्दै तपाईँबाट बिदा हुन चाहन्छु। जय मसीह। धेरै धन्यवाद।